मलाई म बनेकै मनपर्छ, न तिमी जस्तो न ऊ जस्तो। मेरो आफ्नै रङ, मेरो आफ्नै आकार मनपर्छ, आफ्नै सुर अनि आफ्नै ताल। अरूसँग तुलना छैन, आफैसँग प्रतियोगिता। म मात्रै बन्न चाहन्छु आफ्नो जीवनको विजेता। मलाई म बनेकै मजा लाग्छ। मेरो खोट, मेरो सुन्दरता, मेरो गल्ती, मेरो सिकाइ, मेरो कमजोरी, मेरो क्षमता, मेरो रूप, मेरो स्वरूप, मेरो भिन्नै विशेषता। न बादल झैँछु फराकिलो, न हिमाल झैँछु उच्च। मेरो आफ्नै उचाइ, म छु आफ्नै सर्वोच्च। खोटभित्रको सुन्दरता मैले चिने, अभावभित्रको पूर्णता मैले बुझेँ। न त समुद्रको मोह, न त कुनै किनाराको खोज। मेरो आफ्नै गहिराइ छ त मात्र मेरो म बन्ने अठोट। हो, मलाई म बनेकै मनपर्छ। साँच्चै मलाई म बनेकै मनपर्छ। यी शब्दहरू नै कति मिठा छन् क्या है। सुन्दा पनि कति आनन्द लाग्छ अनि वाचन गर्दा पनि कति आनन्द लाग्छ कि मलाई। यसरी होइन, सामान्य सानो सानो कुरामा रमाउन सक्नु भनेको नि सानो कुरा त होइन होइन। हामीले आफ्नो मनलाई होइन, आफ्नो जीवनलाई सानो सानो कुरामै खुसी राख्नु, रमाइराख्नु नै, यो नै हाम्रो सबैभन्दा ठुलो सफलता हो कि म चाहिँ यो भन्न चाहन्छु होइन। म चाहिँ आज खाना बनाउँदै है कविता सुन्दै, खासै मलाई यस्तो कुराहरू चाहिँ एकदम सोचेर भन्नुपर्छ होइन।